iPad लिनु नयाँ जेनेरेसनको iPad Air M3 को अनबक्सिङ भइरहेको छ 256 GB 256 GB iPad Air 11 इन्चको M3 वाइफाई मात्रै हो यस्तो कि सिम कार्ड पनि हो वाइफाई मात्रै हो हैन लाइ त्यो गर्दैछु ल मैले ल हामी अनबक्स गर्न थाल्यौँ अब यो डिजाइन त एप्पलको जस्तो कम्प्याटिबल के भन्छ कम्प्याटिबल एकदम iPad कम्प्याटिबल कम्प्लिट डिजाइन के अस्ति एउटा एयरबड चाहिँ ल्याएको थियो एयरबडमा चाहिँ डिजाइन अलिकति मिसिङ जस्तो हो चाइनाबाट ल्याइदिएको थियो एकजनाको लागि गिफ्ट भनेर अनि त्यो चाहिँ त्यसको हार्डवेयर डिफेक्ट छ ल हाम्रो iPad एकदम फ्ल्याट छैन त्यसकै लागि मान्छे बस्दैन आधी साउको हैन जोडे साउको लागि मान्छे बस्छ हैन सकियो